हेलो अनि नमस्ते। आज म थोरै गम्भीर भएर भन्छु कि नेपाल क्रिकेट टिमका हेड कोच डेभ वाटमोरले सन्यास लिएका छन्। यो कन्फर्म हो साथीहरू। उनले 19 सेप्टेम्बरसम्म हुने नेपाल ओमान र युएसए सम्मिलित त्रिकोणात्मक सिरिजसम्म मात्र ट्रेनिङ दिने भएका छन्। उनले भनेका छन्, मैले यस्तो खालको डिसिजन ल्याउनुमा पनि मलाई गाह्रो भयो। बढ्दो कोरोना महामारीले गर्दा मलाई मेरो परिवारदेखि टाढा रहन अप्ठ्यारो भयो। म रिजाइन गर्नुको पछाडि मेरो आफ्नै व्यक्तिगत कारण हो। म क्यान र नेपाली प्लेयरसँग काम गर्न पाउँदा अत्यन्तै खुसी र सधैँ रमाइलो मान्नेछु। हामीलाई सबैलाई थाहा छ, वाटमोर नेपाली क्रिकेट टिमका उत्कृष्ट कोच हुन्। नेपालको ब्याटिङमा सुधार तथा सबै प्लेयरको पोजिटिभ एटिट्युडको पछाडि कोच डेभ वाटमोरको ठूलो हात छ। कोच डेभ वाटमोरको नेतृत्वमा नेपालले केही महिना अघि नेदरल्यान्ड्स र मलेसियासँग नेपालमै T20 ट्राई सिरिज खेलेको थियो, जसमा नेपाल च्याम्पियन पनि भएको थियो। त्यसैले यो सम्पूर्ण नेपाली क्रिकेट प्लेयर र नेपाली क्रिकेट फ्यान्सको लागि दुःखद खबर हो। थ्याङ्क यू डेभ वाटमोर, तपाईँ नेपाल क्रिकेट टिमको कोच भनेकोमा। थ्याङ्क यू डेभ वाटमोर, तपाईँको नेतृत्वमा नेपालको त्यो शानदार पर्फर्मेन्सको लागि। थ्याङ्क यू डेभ वाटमोर, वी विल मिस यु। र यदि तपाईँ डेभ वाटमोरको बारेमा केही कुरा भन्न चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्स खुला छ, कमेन्ट गर्न नभुल्नु होला, किनकि इतिहासकै सबैभन्दा बेस्ट कोचलाई हामीले गुमाउनु परेको छ। उहाँको यो असम्मानित यो निर्णयको लागि तपाईँ के भन्न चाहनुहुन्छ, प्लिज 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 कमेन्ट गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। थ्याङ्क यू, गुड बाई।